नेपालीहरूको महान पर्व बडा दशैंको रौनक सकिन नपाउँदै लगातारको वर्षाले आर्थिक संकट निम्त्याउने कृषि अर्थविज्ञले बताएका छन्। कतै धान भित्राउने त कतै लहलह फलेको अवस्थामा त कतै हरियो भई फुल्दै गरेको धानमा अविरल परेको पानी र हावाले ठूलो क्षति पुर्याएको जिल्ला कृषि ज्ञान केन्द्र झापाका कृषि अर्थविद शालिग्राम भट्टराईले बताउनुभयो। अब यो ठूलो क्षति छ खाद्यान्नमा, अब चाहिँ नेपाली जनताहरूलाई अब खाना खुवाउने कुरामा सरकारलाई यो अब चालु वर्षमा निकै गाह्रो होला भन्ने स्थिति छ। आइतबार रातिदेखि परेको बेमौसमी अविरल वर्षाका कारण झापामा भित्राउने लागेको धान बालीमा ठूलो क्षति पुर्याएको छ। धान भित्राउने समयमा भारी वर्षा हुँदा झापा जिल्लाभरिका किसानहरू चिन्तित बनेका छन्। कृषि ज्ञान केन्द्र झापाका कृषि अर्थविज्ञका अनुसार झापामा 87,500 हेक्टरमा धान खेती हुने गरेको छ। गत वर्ष 5,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष समयमा पानी मलखातका कारण धान उत्पादन गर्ने प्रक्षेपण गरिएको भए पनि लगातारको वर्षाले करिब 15% उत्पादन घट्न सक्ने भट्टराईको भनाइ छ। अब पाक्न लागेको धान बाली, यी बालीहरूमा चाहिँ ठुलो मात्रामा चाहिँ क्षति पुगेको छ। अब किसानहरूबाट केही कलहरू आइरहेछ, केही चाहिँ हामीले पनि फिल्ड अनुगमनको क्रममा देखेका छौँ। यो क्षति चाहिँ एकदम गणना योग्य छैन। सरकारले कृषि उत्पादनलाई विभिन्न संकटबाट सुरक्षित गर्नका लागि कृषि बिमाको व्यवस्था गरेको भए पनि धान बालीमा बिमा गर्नेको संख्या खासै नभएको उहाँको भनाइ छ। साविक मेची अञ्चलका लागि जिम्मा पाएको नेको इन्सुरेन्सको निष्क्रियताका कारण धान बालीमा बिमा हुन नसकेको भट्टराईको भनाइ छ। त्यो चाहिँ अब जस्तो नेपाल सरकारले 20 कम्पनीहरूलाई अब त्यो अनुमति दिएको छ इन्सुरेन्स गर्न होइन देशभरि, त्यो मध्ये यो मेची अञ्चलमा चाहिँ यो नेको इन्सुरेन्स कम्पनीले गरिरहेछ। अनि अब उनीहरूको कर्मचारीहरू 1-2 मात्रै अब निश्चित ठाउँमा बसेका हुन्छन्, त्यो भएर चाहिँ अब गर्न सकिरहेको अवस्था छैन। झापामा राधा 4, सर्जु 52, सुक्खा 3, हरदिनाथ 1, गोरखनाथ, लोकनाथ, सावित्री, मिथिला, मनिषा, पृथ्वी, सूरज, चाँदनी जस्ता धानको रोपाई हुने गरेको छ।